हेलो एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। लास्ट भिडियोमा हामीले म्याग्नेटिक फिल्ड च्याप्टर स्टार्ट गरेको छौं र यो म्याग्नेटिक फिल्डको चाहिँ के हो भन्दाखेरि सिरिजमा सेकेन्ड भिडियो हो। आजको भिडियोमा हामी के पढ्न गइरहेछौं भन्दा लोरेन्ज फोर्स पढ्न गइरहेको छौं। लोरेन्ज फोर्स भनेको के हो भन्दाखेरि कुनै पनि एउटा चार्ज पार्टिकल जुन चाहिँ म्याग्नेटिक फिल्डमा मुभ गरिरहेछ। सपोज यो रिजनमा भित्रपट्टि के छ, म्याग्नेटिक फिल्ड छ भने कुनै पनि एउटा चार्ज पार्टिकल क्यू यहाँनिर मुभ गरिरहेछ एक्सेप्ट डिरेक्सन प्यारलल टु फिल्ड। एक्सेप्ट डिरेक्सन प्यारलल टु फिल्ड भयो भने हुँदैन। यो किन हुँदैन अहिले हामी यसको बारेमा डिस्कस गर्छौं। तर यो कुनै पनि डिरेक्सनमा मुभ भइरहेछ भने योले के गर्छ त एउटा फोर्स एक्सपिरियन्स गर्छ। तर यो रेस्टमा हुँदाखेरि यसले फोर्स एक्सपिरियन्स गर्ने हुँदैन र यो फोर्सलाई नै एक्सप्लेन गर्छ हामीहरुको केले भन्दाखेरि लोरेन्ज फोर्सले। जसरी हामीले इलेक्ट्रिक फिल्डमा के पढेको छौं भन्दाखेरि यदि यो रिजनमा इलेक्ट्रिक फिल्ड छ भने यसरी अनि हामीले यहाँनिर ल्याएर एउटा चार्ज क्यू लाई ल्याएर राख्दिन्छौं भने यसले के गर्छ टेन्जेन्शियली फोर्स एक्सपिरियन्स गर्छ। तर यहाँ अलिकति कहानी छुट्टै हुन्छ है त। सो यो लोरेन्ज फोर्सले के भन्छ त भन्दाखेरि फोर्स इज प्रोपोर्शनल टु द म्याग्निट्युड अफ चार्ज। फोर्स एक्सपिरियन्स बाइ द चार्ज इज प्रोपोर्शनल टु द म्याग्निट्युड। जति धेरै म्याग्निट्युडको चार्ज भयो त्यसले फोर्स के गर्ने भयो त्यति नै धेरै एक्सपिरियन्स गर्ने भयो। फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ। यो जुन इलेक्ट्रिक फिल्ड स्ट्रेन्थसँग फोर्स चाहिँ के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ। जुन इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ छ धेरै इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ भयो भने है एकदम स्ट्रङ फिल्ड भयो भने त्यसले के गर्ने भयो भन्दाखेरि धेरै फोर्स एक्सपिरियन्स गर्ने भयो है त। यो मैले मिनिङ बुझाइसकेको छ अगाडिको भिडियोमा। यो क्रस भनेको के हो, यो भित्रपट्टि हो र डट भनेको के हो बाहिरपट्टि हो। भनेपछि फिल्डहरु सबै यसमा के रहेछन् भित्र, भनेपछि भित्रतिर डाइरेक्ट भएका रहेछन् फिल्डहरु है। फिल्डहरु भित्रतिर डाइरेक्ट भएका रहेछन् म्याग्नेटिक फिल्ड। अनि मैले यहाँनिर ल्याएर यसरी क्यू लाई एउटा एंगलमा सपोज थीटा एंगलमा मैले यहाँनिर फाल्दिए जस्तो। यसलाई कसरी बुझ्ने भन्दा यो डिरेक्सनमा हामीहरुको म्याग्नेटिक फिल्ड छ। मैले यसरी यो डिरेक्सनमा v भेलोसिटीले म्याग्नेटिक फिल्डसँग थीटा एंगल बनाएर यसलाई के गरे प्रोजेक्ट गरे भने फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु v एन्ड फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु v sin थीटा। यो v sin थीटा भनेको के हो भन्दा यो जुन भेलोसिटी छ यो भेलोसिटीलाई दुईटा कम्पोनेन्टमा ब्रेक गर्न सकिन्छ। जस्तो भेलोसिटीलाई एउटा यतापट्टि कम्पोनेन्ट र अर्को यतापट्टि। यो भने के हुन्छ v cos थीटा र यो भने के हुन्छ v sin थीटा। भने v sin थीटा भनेको के हो भन्दाखेरि कम्पोनेन्ट अफ भेलोसिटी परपेन्डिकुलर टु फिल्ड। परपेन्डिकुलर फिल्ड यता छ भने म्याग्नेटिक फिल्ड यता, योसँग परपेन्डिकुलर भएको कम्पोनेन्ट यो के हो भनेपछि भेलोसिटी परपेन्डिकुलर टु फिल्ड। फिल्डसँग परपेन्डिकुलर भएकोसँग मात्रै डिपेन्ड गर्छ, फिल्डसँग प्यारलल भएकोमा डिपेन्ड गर्दैन है। v cos थीटामा डिपेन्ड गर्दैन। सबैलाई कम्बाइन गर्ने हो भने फोर्स इज प्रोपोर्शनल टु bqv sin थीटा हैन, bqv sin थीटा आयो यहाँबाट। अब यहाँनिर एउटा प्रोपोर्शनालिटी कन्स्टेन्ट राख्दिने हो भने के हुने भयो kbqv sin थीटा। भने यो k को भ्यालु के हुन्छ 1 भनेपछि के हुन्छ bqv sin थीटा। यही हो हामीहरुको म्याग्नेटिक फोर्सको फर्मुला। त्यसपछि यसलाई इन भेक्टर फर्ममा हेरौं त। इन भेक्टर फर्ममा यसले हेरौं भने के छ भन्दा q भनेको स्केलर हो। यहाँ के हो q भनेको म्याग्निट्युड अफ चार्ज इज स्केलर क्वान्टिटी। b भनेको म्याग्नेटिक फिल्ड भनेको भेक्टर, v भनेको भेलोसिटी पनि भेक्टर र sin थीटा आइराछ। भने अब हामीले आइडिया लगाइहाल्नु पर्यो यो के को छ क्रस प्रोडक्ट रहेछ। के रहेछ क्रस प्रोडक्ट भनेपछि f भेक्टर इज इक्वल्स टु फोर्स भेक्टर भनेको q भने स्केलरलाई बाहिर लेख्दिने v भेक्टर क्रस b भेक्टर। अब यो फोर्स भनेको के हुने रहेछ त भन्दा v भेक्टर क्रस b भेक्टरको डाइरेक्सनमा हुने रहेछ है। डिरेक्सन अफ फोर्स, डिरेक्सन अफ म्याग्नेटिक फोर्स इज इन द डिरेक्सन अफ के को डिरेक्सनमा हुन्छ भन्दा v भेक्टर क्रस b भेक्टरको डिरेक्सनमा हुन्छ। v भेक्टर क्रस b भेक्टरको डिरेक्सनमा भन्नुको अर्थ के हो भन्दा यो भनेको v भेक्टरसँग नि परपेन्डिकुलर र b भेक्टरसँग नि परपेन्डिकुलर। हामीले के पढेको छौं भेक्टर भन्दा a भेक्टर इज इक्वल्स टु b भेक्टर क्रस c भेक्टर भयो भने a भेक्टर इज परपेन्डिकुलर टु b भेक्टर एन्ड c भेक्टर है। बोथ परपेन्डिकुलर टु b भेक्टर एन्ड c भेक्टर दुईटैसँग परपेन्डिकुलर हुन्छ भनेपछि फोर्स इज परपेन्डिकुलर टु बोथ भेलोसिटी एन्ड म्याग्नेटिक फिल्ड।
म्याग्नेटिक फिल्ड र भेलोसिटी दुईटैसँग के हुन्छ फोर्स परपेन्डिकुलर हुन जान्छ फोर्स के हुन जान्छ दुईटैसँग परपेन्डिकुलर हुन जान्छ अब यसको डाइरेक्सन निकाल्न हामीलाई डाइरेक्सन निकाल्नको लागि अलिकति थोरै मेहनत गर्नुपर्ने हुन्छ है त कुनै पनि एउटा क्रस प्रोडक्टको हामीलाई डाइरेक्सन निकाल्न हामीले सिकिसकेको छ दैट इज बाइ युजिङ आवर राइट ह्यान्ड रुल है राइट ह्यान्ड रुल अथवा त्यो स्क्रु रुल पनि भन्छ हैन राइट ह्यान्ड स्क्रु रुल त्यसले युज गरेर हामीले के गर्ने भन्दा डाइरेक्सन निकाल्ने त्यसले के भन्छ भन्दाखेरि कुनै पनि क्रस प्रोडक्टको डाइरेक्सन हामीले निकाल्नु छ भने हाम्रो राइट ह्यान्ड लिने र राइट ह्यान्डको यो चारवटा औंला छ यसलाई के गर्ने फर्स्ट भेक्टरतिर पोइन्ट गर्ने जस्तो यहाँ फर्स्ट भेक्टर के छ भी भेक्टर यो हो भने भी भेक्टरतिर पोइन्ट गर्ने र यसलाई क्रल गरेर कता लाने बी भेक्टरतिर लाने अनि भी भेक्टरतिर पोइन्ट गर्ने क्रल गरेर भने घुमाएर बी तिर लाने भी तिर पोइन्ट गर्ने बी तिर लाने थम्बले चाहिँ हामीलाई के दिन्छ इट गिव्स द डाइरेक्सन अफ फोर्स भनेपछि भी भेक्टरतिर यसलाई पोइन्ट गर्ने बी भेक्टरतिर घुमाउने थम्ब कता गयो बोर्डको भित्र गयो भने यहाँनेरि फोर्स कतातिर एक्सपिरियन्स गर्ने रहेछ इलेक्ट्रोनले बोर्डदेखि भित्रपट्टिको डाइरेक्सनमा भनेको फोर्स एक्सपिरियन्स हुने रहेछ है त यो एउटा तरिका भयो यसलाई हामीले भन्छौं राइट ह्यान्ड रुल यसलाई हामीले के भन्छौं राइट ह्यान्ड रुल यसलाई हामीले भन्छौं राइट ह्यान्ड रुल ल अहिलेको फिगरलाई म कम्प्लिट गरिदिन्छु v sin थीटा र यतापट्टि के थियो v cos थीटा मलाई लाग्छ यो क्लियर भयो होला है त अब यसलाई हामीले के गर्ने भन्दाखेरि यसको भनेको स्पेशल केसेसहरु हेर्ने है ल स्पेशल केसेस ओके स्पेशल केसेस नंबर 1 when theta is equals to or when v is equals to 0 भन्नुको अर्थ के हो भन्दा v भनेको के हो भेलोसिटी यदि 0 भयो भने के हुने भयो चार्ज इज एट रेस्ट चार्ज पार्टिकल इज एट रेस्ट चार्ज पार्टिकल के मा छ भनेको अर्थ रेस्टमा छ चार्ज पार्टिकल रेस्टमा हुँदाखेरि के भयो फोर्स इज इक्वल्स टु b q v sin थीटा v को ठाउँमा के आयो 0 आयो भने b into q into 0 into sin थीटा भनेपछि के भयो 0 भनेपछि के बुझ्नु पर्यो भन्दा यदि कुनै पनि चार्ज रेस्टमा छ र त्यो म्याग्नेटिक फिल्डमा त्यसलाई राखिएको छ भने मुभ नगरिकन त्यसले के गर्दैन भन्दाखेरि फोर्स एक्सपिरियन्स गर्दैन इट डज नट एक्सपिरियन्स एनी फोर्स भनेपछि मुभ हुनै पर्ने रहेछ म्याग्नेटिक फिल्डमा फोर्स एक्सपिरियन्स गर्नको लागि मुभ हुनै पर्ने रहेछ तर इलेक्ट्रिक फिल्डमा मुभ नहुँदा यतिकै स्टेशनरी बसेको छ भने पनि त्यसले के गर्थ्यो भन्दा फोर्स एक्सपिरियन्स गर्थ्यो त्यसले फोर्स फिल गर्थ्यो है अझै अर्को सेकेन्ड केस हेरौं व्हेन अब यो एंगलमा केसेसहरु बनाऊं व्हेन थीटा इज इक्वल्स टु 0 डिग्री भन्नुको अर्थ फिल्डसँग के छ प्यारलल छ जस्तो अघि हामीले के गरेको थियौं b छ यहाँनेरि v छ यसलाई थीटा बनाएको थियौं नि हैन अब यहाँ भयो यो सर्टेन एंगल बनाउँ भने 0 डिग्री एंगल बनाउने भने घटाउने यहीसँग प्यारलल बनाउने जस्तो के भनेको भन्दा यतापट्टि v र b र यतैपट्टि v भनेको प्यारलल छ भने के हुने भयो भन्दाखेरि f is equals to bqv sin थीटा यो हामीलाई थाहा छदै छ त्यसपछि bqv sin के हुने भयो 0 हुने भयो sin 0 भनेको के हो भन्दाखेरि 0 भनेपछि यो के हुने भयो सबै 0 हुने भयो फोर्स 0 हुने भयो भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि मोसन छ मोसन नहुँदा है रेस्टमा हुँदा त 0 फोर्स एक्सपिरियन्स गर्ने नै भइहाल्यो मोसन छ र त्यो मोसन के छ b सँग प्यारलल छ भनेको म्याग्नेटिक फिल्डसँग प्यारलल छ भने त्यो केसमा पनि के गर्छ यसले 0 फोर्स एक्सपिरियन्स गर्छ दिस इज मिनिमम फोर्स है कन्डिसन अफ मिनिमम फोर्स इन मोसन भनेको यही हो मिनिमम फोर्स यसरी पनि यसले मिनिमम फोर्स एक्सपिरियन्स गर्छ त्यसपछि अर्को केस हेरौं केस 3 मा व्हेन थीटा इज इक्वल्स टु 90 डिग्री थीटा जब 90 डिग्री हुन्छ त्यतिखेर के होला भन्दा जस्तो थीटा 90 भनेको के हो त भन्दाखेरि ल साइडमा फिगर पनि बनाइदिऊ जस्तो यसको लागि भनेको यतापट्टि b छ भने यसको यतैपट्टि v पनि हुने भयो है थीटा 90 डिग्री भनेपछि b र v को बीचमा एंगल कति बनेको हुनु पर्यो 90 डिग्री एंगल बनेको हुनु पर्यो यतापट्टि v भनेपछि फोर्स इज इक्वल्स टु त्यो हामीलाई थाहा छ bqv sin थीटा bqv sin के भयो यहाँ 90 sin 90 भने के हुन्छ 1 भनेपछि bqv मात्रै सो दिस इज म्याक्सिमम फोर्स है म्याक्सिमम किन sin 90 को म्याक्सिमम भ्यालु के हो त 1 हो नि त हैन त्यही भएर म्याक्सिमम फोर्स हुने हो है एकचोटी यसलाई के गरौँ भन्दा रिकल गरौँ कन्क्लुड गरौँ यसलाई के भन्दाखेरि v इज इक्वल्स टु 0 रेस्टमा हुँदाखेरि नो फोर्स एक्सपिरियन्स यसको कन्क्लुजन के रहेछ त भन्दाखेरि कन्क्लुजन एट रेस्टमा हुँदा नो फोर्स 0 फोर्स है 0 फोर्स
रेस्टमा हुँदा के गर्छ 0 फोर्स त्यसपछि डिरेक्सन मोसन इन प्यारलल मोसन प्यारलल टु फिल्ड फिल्डसँग प्यारलल मोसन भयो भने के गर्छ यसले पनि 0 फोर्स त्यसपछि मोसन परपेंडिकुलर टु फिल्ड भयो भने के हुने भयो मैक्सिमम फोर्स भेरी भेरी इम्पोर्टेन्ट है त मैक्सिमम फोर्स चाहिँ यो अवस्थामा यसले के गर्छ फिल गर्छ एक्सपिरियन्स गर्छ ओके ल अब हामीले के सिक्यौं भन्दा लोरेन्ज फोर्स भनेको के हुँदो रहेछ q v वेक्टर क्रस b वेक्टर हुन्छ भनेर हामीले सिक्यौं अब यो फोर्स भनेपछि त फोर्स त के भयो वेक्टर भयो भने अब हामीलाई के चाहियो वेक्टरको के चाहियो डाइरेक्सन पनि चाहियो सो डाइरेक्सन निकाल्ने एउटा तरिका त मैले सिकाइसके त्यसलाई अझै सिस्टमेटिकली म यहाँ सिकाउने ट्राई गर्छु है त सबैभन्दा पहिला राइट ह्यान्ड स्क्रु रुल भन्न सकिन्छ यसलाई राइट ह्यान्ड स्क्रु रुल यो राइट ह्यान्ड स्क्रु रुलले के भन्छ भन्दा सबैभन्दा पहिला भनेको point 4 fingers in the direction of के भन्दा v वेक्टर को डाइरेक्सन मा हामीले चारवटा औंलालाई के गर्ने पोइन्ट गर्ने त्यसपछि सेकेन्डमा के गर्ने भन्दाखेरि क्रल देम टुवर्ड्स b वेक्टर भनेको म्याग्नेटिक फिल्ड तिर क्रल गर्ने अनि नम्बर 3 मा भनेको के हो भन्दा thumb gives the direction of force thumb ले के दिन्छ फोर्स को डाइरेक्सन दिन्छ सपोज फर एक्जाम्पल हामीको फिल्ड छ यता है फिल्ड छ यता v वेक्टर है डाइरेक्सन भेलोसिटी को डाइरेक्सन छ यता v वेक्टर भने अब हामीले यहाँ यदि फोर्स को डाइरेक्सन निकाल्ने भने के गर्नु पर्यो हाम्रो फर्स्ट वेक्टर भनेको v वेक्टर तिर पोइन्ट गर्ने त्यसलाई b वेक्टर तिर क्रल गर्ने पहिला b वेक्टर तिर पोइन्ट गर्ने त्यसपछि क्रल देम टुवर्ड्स b वेक्टर थम कता आयो बाहिर आयो भने फोर्स यहाँ कतापट्टि एक्सपिरियन्स गर्ने रहेछ यो अवस्थामा बाहिरलाई हामीले के रिप्रेजेन्ट गर्छौं डटले रिप्रेजेन्ट गर्छौं है त्यसैगरी अर्को भनेको के हुन्छ होला भन्दा यदि यस्तो खालके छ b अनि त्यसपछि यतापट्टि छ v यो भन्नुको अर्थ के हो भन्दाखेरि b भनेको यो बोर्ड देखि भित्रतिर गइराछ b भनेको बोर्डको भित्र v भनेको यता भनेपछि यसमा फोर्सको डाइरेक्सन कता हुन्छ भनेर हेर्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि के गर्नुपर्छ सुरुमा हामीले के गर्ने केही छैन 0.4 फिंगर इन डाइरेक्सन अफ v वेक्टर राइट ह्यान्ड को यो के हो भन्दाखेरि अफ राइट ह्यान्ड यो बुझ्नु पर्यो राइट ह्यान्ड को लागि राइट ह्यान्ड को 4 फिंगर्सले त्यसलाई भनेको v वेक्टर तिर पोइन्ट गर्ने v वेक्टर यता छ अनि b वेक्टर कता छ भन्दा क्रल गर्ने हो नि त b वेक्टर तिर b वेक्टर बोर्ड को भित्र गइराछ भने कसरी छ भन्दाखेरि यसरी छ के कसरी छ भन्दा जस्तो यो हाम्रो v हो यो हाम्रो के भयो v हो भने यो b चाहिँ कता गइराछ बोर्ड देखि भित्रतिर गइराछ यस्तो खालको अवस्था छ यहाँ लगभग यस्तो खालको अवस्था छ भने यो हाम्रो के हो v यो हाम्रो के हो b पहिला v तिर पोइन्ट गर्ने v तिर पोइन्ट गरेर के गर्ने यसलाई b तिर लाने v देखि b तिर लाँदाखेरि फोर्स कता गयो यतापट्टि आयो भनेपछि यतापट्टि आउने भयो फोर्स भनेपछि कतापट्टि आउने भयो फोर्स यो डाइरेक्सनमा यसले फोर्स एक्सपिरियन्स गर्ने भयो है त योसँग परपेन्डिकुलरली यो भयो फोर्स ओके अर्को पनि एउटा हेरौं जस्तो फोर्स कतापट्टि एक्सपिरियन्स गर्छ जब यो के छ b आइराछ बाहिर भनेपछि यो त बाहिर आको यसरी बाहिर आइराछ यो बाहिर आइराछ र भेलोसिटी छ यसको यो डाइरेक्सनमा भेलोसिटी भने यसलाई कसरी गर्ने भन्दाखेरि यो पनि यसरी नै हामीले बुझ्न सकिन्छ यो हाम्रो भेलोसिटी हो भने भेलोसिटी यतापट्टि भयो र यो म्याग्नेटिक फिल्ड के भइराछ यसरी बाहिरतिर आइरहेको छ बोर्डबाट बाहिर आइराछ भनेपछि के गर्ने पहिला फर्स्ट वेक्टर तिर देखाउने फर्स्ट वेक्टर भन्नुको अर्थ v वेक्टर तिर यसलाई देखाउने v वेक्टर तिर कसरी देखाउने भन्दा यसरी देखाउने अब यसलाई क्रल गरेर कतापट्टि लाने b तिर लाने v तिर देखाउने यसरी v तिर देखाउने क्रल गरेर b तिर लाने भने यसो गर्ने भने यतापट्टि गयो भनेपछि के हुने भयो यो यतापट्टि यसको फोर्सको डाइरेक्सन हुने भयो भेरी भेरी इजी ल यो एउटा तरिकाले हामीले गर्न सक्छौं अर्को पनि एउटा तरिका छ जसलाई हामीले भन्छौं फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल ओके सो यो राइट ह्यान्ड स्क्रु रुल भयो भने अब हामीले के सिक्छौं भन्दा फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल हामीले सिक्छौं के सिक्छौं फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल नम्बर 2 मा फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल अघिको राइट ह्यान्ड रुल हो भने अब के छ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुल सो यो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा के बुझ्ने भन्दा FBI भनेर बुझ्यो भने सब काम सकिन्छ अब यहाँ लेफ्ट ह्यान्ड रुल भनेपछि पक्कै पनि लेफ्ट ह्यान्ड को औंलाको काम छ यहाँ नम्बर 1 मा भनेको होल्ड
hold three fingers of left hand in mutually perpendicular direction, mutually perpendicular direction भनेपछि के गर्ने भन्दा हाम्रो यो जुन देब्रे हात छ, देब्रे हातको तीनटा औंलालाई म्युचुअली परपेन्डिकुलरली होल्ड गर्ने है, परपेन्डिकुलर होल्ड गर्ने, एक दुई तीनटा औंलालाई के गर्ने परपेन्डिकुलरली होल्ड गर्ने, यिनीहरु एक अर्कासँग के हुनु पर्यो म्युचुअली परपेन्डिकुलर भनेको एक अर्कासँग परपेन्डिकुलर हुनु पर्यो। र के गर्ने भन्दा नम्बर 2 मा यो F भनेको छ नि, यो F भने हो फोर्स, B भने हो फिल्ड, B भनेको के हो म्याग्नेटिक फिल्ड भने फिल्ड, यो हो म्याग्नेटिक फिल्ड, र I भनेको के हो करेन्ट और मोशन अफ चार्ज पार्टिकल, मोशन अफ चार्ज पार्टिकल, करेन्ट और मोशन अफ चार्ज पार्टिकल को डिरेक्सन अथवा करेन्ट को डिरेक्सनमा के गर्ने I भनेको करेन्ट को डिरेक्सन। अब सबभन्दा सुरुमा के आयो F आयो भनेपछि सुरुमा F आयो भने के भयो भन्दा थम्ब भयो, यो के भयो थम्ब, त्यसपछि के आयो B भनेको यो के भयो इन्डेक्स, यो के भयो इन्डेक्स फिंगर, त्यसपछि आयो I है इन्डेक्स फिंगर, यो भयो इन्डेक्स फिंगर, त्यसपछि आयो I, यो भयो मिडल फिंगर। भनेपछि के गर्ने भन्दाखेरि हामीले फोर्स भनेपछि थम्बलाई फोर्सको डिरेक्सनमा देखाइदिने, अनिखेर म्याग्नेटिक फिल्डलाई के गर्ने हामीले म्याग्नेटिक फिल्डलाई हामीले B भनेपछि इन्डेक्स फिंगरलाई म्याग्नेटिक फिल्डतिर, र I भनेको के हो भन्दा करेन्ट अथवा मोशन अफ चार्ज पार्टिकल, यसलाई मिडल फिंगरले देखाउँछ। जस्तै एक्जाम्पल यसको यहीबाट बुझिहालिन्छ, यसको एक्जाम्पल हेर्नु त, यसको एक्जाम्पल के होला भन्दाखेरि यतापट्टि छ भेलोसिटी, माथिपट्टि छ B भेक्टर, यतापट्टि छ V भेक्टर भने यसमा फोर्सको डिरेक्सन के हुन्छ भन्दा हामीलाई फोर्सको डिरेक्सन निकाल्ने भने यो फोर्स यसले दिन्छ, थम्बले फोर्स दिन्छ भने थम्बलाई अहिले युज नगर्ने, यो B र V तिर पोइन्ट गर्ने। B भनेको के भन्दाखेरि इन्डेक्स फिंगर, यो फिंगरलाई के गर्ने B तिर अनि यतातिर है यतातिर, अनि यो मिडल फिंगरलाई भने कतातिर भन्दा मोशन अफ चार्ज पार्टिकल अथवा भेलोसिटी, भेलोसिटी भनेको मोशन अफ चार्ज पार्टिकलको डिरेक्सन हो भने यतातिर B लाई, अनि यसो गर्दाखेरि यसलाई बाहिरतिर आउने भयो, सो मोशन चाहिँ फोर्स चाहिँ कतापट्टि हुने भयो बाहिरतिर फोर्स एक्सपिरियन्स गर्ने भयो यहाँदेखि बाहिर है त। अर्को दोस्रो एक्जाम्पल हेरौं, यतापट्टि छ भेलोसिटी र बाहिरपट्टि छ म्याग्नेटिक फिल्ड, बाहिरपट्टि है म्याग्नेटिक फिल्ड यस्तो छ, भेलोसिटी यता छ है त, म्याग्नेटिक फिल्ड यता भेलोसिटी यता, भेलोसिटी यता म्याग्नेटिक फिल्ड यता भने हामीलाई फोर्स निकाल्ने हो, फोर्सको डिरेक्सन निकाल्ने भने फोर्सलाई अहिले छोड्दिने। B भनेको के हो भन्दाखेरि के हो B भनेको इन्डेक्स फिंगर म्याग्नेटिक फिल्डतिर, इन्डेक्स फिंगर म्याग्नेटिक फिल्डतिर भने म्याग्नेटिक फिल्ड के भइरहेछ बाहिर आइरहेछ, यसरी बाहिरतिर देखाइदिने इन्डेक्स फिंगरलाई के गर्नु पर्यो बाहिरतिर, भेलोसिटी उता छ भने भेलोसिटीतिर यता देखाउने हो भने यो के भयो यसरी परपेन्डिकुलरली होल्ड गर्दा यो तलतिर गयो, यो के भयो तलतिर गयो भने फोर्स के हुने रहेछ यसरी फोर्स यसरी एक्सपिरियन्स गर्ने रहेछ। यसलाई हामीले राइट ह्यान्ड रुलबाट गर्ने हो भने सेम थिङ, जस्तै यसलाई राइट ह्यान्ड रुलबाट गर्ने हो भने राइट ह्यान्ड रुलले के भन्छ चारवटा औंलालाई V तिर देखाउने, V देखि B तिर लाने, यसले दिन्छ भनेपछि बाहिर आयो, यसमा के भन्छ चारवटा औंलालाई V तिर देखाउने त्यसबाट B तिर लाने भनेपछि V तिर देखाउने, B भनेको त यसरी बाहिर आइरहेछ नि त हैन, भनेपछि यसो गर्नु पर्यो बाहिर तलतिर गयो है त। जसरी गरे पनि एउटै कुरा हो, मलाई लाग्छ यो क्लियर भयो। यो पोइन्ट देखि यता फ्रेममा ल अब हामी के पढ्दै छौं भन्दा म्याग्नेटिक फोर्स अन करेन्ट क्यारिङ कन्डक्टर इन अ म्याग्नेटिक फिल्ड भनेपछि म्याग्नेटिक फिल्डमा एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई राख्यो भने त्यसले पनि के गर्छ म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ। अनि यसलाई कसरी हामीले बुझ्ने भन्दा जस्तो यो डाइरेक्सनमा हाम्रो के छ फिल्ड छ, यसरी के छ यसरी यो के छ फिल्ड छ, यतापट्टि यसरी फिल्ड छ, यो के भयो B भेक्टर यतापट्टि छ। हामीले के गरेछौं भन्दाखेरि हाम्रो करेन्ट क्यारिङ कन्डक्टर हाम्रो के छ वायर, यो करेन्ट क्यारिङ कन्डक्टर यसले करेन्टलाई बगाइरहेको छ, यसलाई हामीले फिल्डसँग सर्टेन एंगल थीटा बनाएर यसरी राखेको छौं है त। यसको सपोज लेन्थ छ L, यसको लेन्थ छ L, यसको लेन्थलाई हामीले भन्छौं L र यसको एरिया अफ क्रस सेक्सन, यो एरिया अफ क्रस सेक्सन छ A है। यही कुराहरु हामीले लेखौं, लेट अस कन्सिडर a current carrying wire, let us consider a current carrying wire I in the direction भन्दा length, having length L, having length L, cross sectional area यसको cross sectional area A and making an angle theta with magnetic field, म्याग्नेटिक फिल्डसँग यसले के बनाइरहेछ थीटा बनाइरहेछ।
Also let the number of, this is very important, number of free electrons, number of free electrons per unit volume. Also let the number of free electron per unit volume be small n. Number of electrons per unit volume लाई हामीले के मान्दिने, small m मान्दिने. अब के भन्न खोजेको भन्दा यो एउटा के छ त भन्दाखेरि करेन्ट क्यारिङ कन्डक्टर छ भनेपछि यसमा के छ, करेन्ट छ है. यो करेन्ट क्यारिङ कन्डक्टरले करेन्टलाई के गरिरहेछ, क्यारी गरिरहेछ माथिको डिरेक्सनमा. यतापट्टि करेन्टलाई क्यारी गरिरहेछ, यसको लेन्थ छ l, यतापट्टि म्याग्नेटिक फिल्ड छ b. यो अलिकति मेटियो मेरो हातले गर्दाखेरि यो यस्तो खालको म्याग्नेटिक फिल्ड b है त. ओके ल ठीक छ, केही छैन. यसको क्रस सेक्सनल एरिया भनेको यो जुन एरिया, यो जुन छेउको एरिया, जस्तो यो कन्डक्टर भयो भने यसको एरिया, यो एरिया छ a है, यसको एरिया छ a एरिया छ, यसले थीटा एंगल बनाइरहेछ र लेन्थ छ l. यसको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम छ n. अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि यसले कति फोर्स एक्सपिरियन्स गर्छ भनेर हेर्नु पर्यो. अब हामीले के बुझ्ने भन्दा यहाँ जुन करेन्ट छ, यो करेन्ट चाहिँ यो करेन्ट केले गर्दा हुन्छ भन्दा फ्री इलेक्ट्रोन्सले गर्दा हुन्छ. अफ कोर्स फ्री इलेक्ट्रोन्सले गर्दाखेरि के हुन्छ, करेन्ट आएको हुन्छ. यो फ्री इलेक्ट्रोन्सको मुभमेन्ट हो. इलेक्ट्रोन्स भनेको पनि त एउटा के हो, चार्ज पार्टिकल नै हो भने यो हरेक फ्री इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्सलाई हामीले सम गर्दियौं अथवा सबैको लागि हेरेर एउटा टोटल हेर्यौं भने यो कन्डक्टरले एक्सपिरियन्स गर्ने फोर्स हुन्छ. हामीले त्यही हेर्छौं है त. सो फोर्स एक्सपिरियन्स बाइ इच इलेक्ट्रोन, force experienced by each electron, each free electron है, each free electron भन्नु पर्यो है, इलेक्ट्रोन मात्रै भन्न अलि पाइदैन. फ्री इलेक्ट्रोन्स भनेको के हुन्छ त भन्दाखेरि Fe भनेर म यसलाई भनिदिन्छु. हाम्रो के थाहा फर्मुला अघि भर्खर हेरेको BQV sin थीटा, जहाँनेरि थीटा भनेको के हो, एंगल बिट्विन V एन्ड B. V र B को बीचमा एंगल भने भेलोसिटी यतैपट्टि हुन्छ नि त इलेक्ट्रोन भएर, अनि V र B को बीचको एंगल नै के हो, हाम्रो थीटा हो. यो एंगल थीटा है त. भनेपछि अब B इन्टु E भनेको के हो भन्दा Q भनेको के हो, चार्ज हो. भने चार्ज, इलेक्ट्रोनको चार्ज के हो, E इलेक्ट्रोनिक चार्ज हामीले त्यसलाई भन्छौं. अब यो V लाई हामीले जब यहाँ फ्री इलेक्ट्रोन्सहरु मुभ हुन्छ, जब करेन्ट क्यारी गर्दा, त्यतिखेर के हुन्छ, ड्रिफ्ट भेलोसिटीले मुभ गरिरहेको हुन्छ. भनेको एकैचोटी गुड्डुडु कुद्दैन, नाकि के हुन्छ भन्दा यो अरु एटमहरुसँग, अरु इलेक्ट्रोनहरुसँग कोलाइड भएर एउटा के हुन्छ, एभरेज भेलोसिटीले मुभ भइरहेको हुन्छ, जसलाई हामीले भन्छौं VD अर्थात ड्रिफ्ट भेलोसिटी भनेर भन्छौं. सो V को साटो के लेख्न मिल्यो, VD भेलोसिटीले मुभ भइरहेछ, ड्रिफ्ट भेलोसिटीले, र sin थीटा एज इट इज यहाँनेरि आइहाल्यो. फोर्स भनेको यति भयो. अर्को कुरा हामीलाई के थाहा छ भन्दा I = भेना भनेर थाहा छ, VD E/A. भनेपछि अब हामीले यहाँनेरि यो जुन VD छ ड्रिफ्ट भेलोसिटी, यसलाई सब्स्टिट्युट गर्ने हो भने I/E/A आउँछ. जहाँनेरि E1 भनेको के हो, नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम, जुन मैले यहाँनेरि लेट गरेको छु. A भनेको के हो, क्रस सेक्सनल एरिया. अब हामीले यसलाई के गर्ने, यहाँनेरि युज गर्ने, यसलाई यहाँनेरि युज गर्ने हो भने BE VD को साटो के लेख्न सक्यो, I/E/A इन्टु sin थीटा. त्यसपछि E र E गयो, BI/E/A sin थीटा, BI/E/A sin थीटा. Fe भनेको यति आयो. भनेपछि फोर्स एक्सपिरियन्स बाइ इच फ्री इलेक्ट्रोन इज BI/E/A sin थीटा, BI/E/A sin थीटा. यो भनेको इच इलेक्ट्रोनले है, हरेक इलेक्ट्रोनले यति एक्सपिरियन्स गर्छ भने अब यहाँ कतिवटा फ्री इलेक्ट्रोन्स होला भन्दा n नम्बर अफ फ्री इलेक्ट्रोन्स होला है. लेट नम्बर अफ फ्री इलेक्ट्रोन्स है, यो त इलेक्ट्रोन्स पर युनिट भयो भने नम्बर अफ फ्री इलेक्ट्रोन्स इज इक्वल्स टु n. हामीले नम्बर अफ फ्री इलेक्ट्रोन्सलाई पनि के मान्दिने, n मान्दिने हो भने यसलाई म थोरै यहाँ गर्छु भने अब नाउ फोर्स एक्सपिरियन्स्ड बाइ n इलेक्ट्रोन्स, n इलेक्ट्रोन्सले एक्सपिरियन्स गर्ने फोर्स भनेको यो भनेको टोटल फोर्स, यही भनेकै कन्डक्टरको लागि फोर्स हो है. किन यहाँ n वटा इलेक्ट्रोन्स छ, n फ्री इलेक्ट्रोन्स भनौं न, n फ्री इलेक्ट्रोन्स. अनि यहाँ n वटा फ्री इलेक्ट्रोन्स छ, यही फ्री इलेक्ट्रोन्सले गर्दाखेरि यहाँ के छ, करेन्ट छ. भनेपछि टोटल फोर्स F भनेकै यो, F भनेकै के हो, यो कन्डक्टरले एक्सपिरियन्स गरेको फोर्स हो भने अब यो भनेको के हुन्छ त भन्दाखेरि n टाइम्स अफ Fe. किन टोटल फ्री इलेक्ट्रोनले गर्दाखेरिको फोर्स भनेको हरेक इलेक्ट्रोनले गर्दाखेरि भनेको एउटा इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्स इन्टु n टाइम्स हैन. यो मैले गरे भने एउटाले कति एक्सपिरियन्स गर्छ, यसलाई n टाइम्सले मल्टिप्लाई गर्यो भने n वटाले कति एक्सपिरियन्स गर्छ आयो भने n इन्टु Fe. Fe त हामीले यहाँबाट युज गर्न सकिन्छ. यो 1 यो इक्वेसन भनेपछि BI/1A इन्टु sin थीटा.
bi by n into sin theta n into bi by n into sin theta अब फेरि के भयो bi n बिन भयो माथि डिवाइड बाइ तल के भयो n a sin theta फेरि यो n भनेको हामीलाई के थाहा छ n भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम अनि n भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो भने यसलाई यसो लेख्न सकिन्छ कि सकिदैन bi n divided by number of electrons divided by volume into area into sin theta किन n small n भने के हो नम्बर अफ इलेक्ट्रोन्स डिवाइडेड बाइ भोल्युम भने नम्बर अफ फ्री इलेक्ट्रोन्स हामीले क्यापिटल n मानेको छौं भने डिवाइडेड बाइ भोल्युम v भनेको भोल्युम यसको भोल्युम v भेलोसिटी होइन कि भोल्युम सो भोल्युम इन्टु एरिया है अब हेरौं त n गयो यहाँबाट के भयो bi by a इन्टु भेलोसिटी माथि गयो a इन्टु l एरिया इन्टु लेन्थ इन्टु sin थीटा भयो एरिया गयो यहाँनेरि के बच्यो अन्त्यमा भन्दा dil sin थीटा बच्यो यहाँनेरि i भनेको के हो हाम्रो स्केलर क्वान्टिटी हो भने i लाई बाहिर लेखिदिने हो र l भेक्टर क्रस b भेक्टर भयो यहाँनेरि यहाँ के भयो अलिकति म थोरै मेटाउँछु ल फाइनली हाम्रो चाहिँ लास्टमा के आयो फाइनली यहाँनेरि लास्टमा यो लास्टमा फाइनली हाम्रो के आयो भन्दाbil sin थीटा आयो योbil sin थीटा मा l भनेको हैन i भनेको के हो स्केलर हो भने l भेक्टर क्रस b भेक्टर हुन गयो है फोर्स भेक्टर भनेको l भेक्टर क्रस b भेक्टर अब हामीले के कुरो बुझ्नु पर्यो भन्दा यो जुन l भेक्टर छ यो l भनेको के हो लेन्थ हो तर लेन्थ त भेक्टर क्वान्टिटी हैन यो त स्केलर क्वान्टिटी हो तर हामीले के गर्ने भन्दा नोट यहाँ के नोट गर्नु पर्यो भन्दा l vector is taken in the direction of current direction of current को direction मा हामीले के लिनु पर्छ l vector लिनु पर्छ whose magnitude जसको magnitude चाहिँ के हुन्छ magnitude is equal to the length सँग इक्वल हुन्छ magnitude तर हाम्रो यसको direction चाहिँ हामीले के सँग लिन्छौं करेन्ट को डाइरेक्सन सँग लिन्छौं है त किन हामीलाई यहाँ के चाहियो दुईटा भेक्टर चाहियो भने i यो करेन्ट त के होइन भेक्टर क्वान्टिटी हैन स्केलर क्वान्टिटी त्यही भएर हामीले l भेक्टर क्रस b भेक्टर लेन्थ चाहिँ भेक्टर हामीले एज्युम गर्न सक्यौ नि त हैन लेन्थ भेक्टर भनेर यसरी भने करेन्ट को डाइरेक्सनमा लिदिने यदि करेन्ट तल छ भने लेन्थ भेक्टर को डाइरेक्सन तल है अब यसको डाइरेक्सन यसको फोर्स को डाइरेक्सन निकाल्न त्यही अघि मैले सिकाएको जुन अगाडि मैले सिकाएको छु यो मोसन फोर्स एक्सचेन्ज बाइ चार्ज पार्टिकल त्यही रुल यहाँनेरि मजाले लगाएर निकाल्न सकिन्छ है त केसेसहरु पनि त्यस्तै हुन्छ ओके ल आजको लागि चाहिँ यति नै गरौँ अर्को भिडियोमा हामीले के पढ्ने भन्दा टर्क पढ्न गइरहेका छौं जुन चाहिँ एउटा लुपले एक्सपीरियन्स गर्छ यदि यो कुरा बुझेको छौं भने हामीले टर्कमा हामीलाई कुनै पनि समस्या हुनेवाला छैन टर्क पढिसकेपछि हामीले मुभिङ कोइल ग्याल्भनोमिटर त्यसपछि बायोट सावर्ट ल एन्ड एम्पियर सर्किट ल which is very important and very easy and interesting okay thank you so much for watching this video keep watching other videos यदि केही पनि डाउट छ भने you can just comment it down and I'll answer your queries thank you so much